what's up guys, welcome back to my channel. Next day, next vlog, I will say, you so good, I got a bog, so I will say, I will go Urlabari drive, my swim money. I will say, last day, pani por rathe, oily por rathe, oggy por rathe, and they were had a little more than a little por the por the sha. Only oily mosonga sugam china, sugam gajurel. I mean, done like a money, Urlabari, Urlabari done a skinner than like a one. I'm son of Kam Saget, only tell the schoolman. त्यही भएर जान लागेको अनि हामी यहाँ अटो पर्खेर बसिरहेको छौँ. अटो पर्खेर बसेको लगभग 15 मिनट जति भइसक्यो, आएको छैन पानी. चाहिँ लास्टै ठुलो बढ्दैछ है, बढ्न थाल्यो पानी. अब अटोहरूको साटो त्यही ट्र्याक्टर स्याक्टर मात्रै आउँछ अरे त्यतिखेर चाहिँ कस्तो के ल. अब हामी ठ्याक्कै गाडी आएपछि यहाँ बस्छौँ एकछिन अनि त्यसपछि गाडी आउँछ अनि गाडी आएपछि चढ्छौँ गाडी अटो जे आउँछ है अनि गएर अनि हामी एकैचोटिमा उलाएर भेट्छौँ है त. Haha, gur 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 gur. Hush, lakhay. Hey, Sahile. गाइज हामी चाहिँ उर्लाबारी आइपुग्यौँ होइन. उर्लाबारी चाहिँ यस्तै छ है, अब यता एक बिल्डिङ सिल्डिङ छ अनि भर्खर भर्खर खोलेको उर्लाबारी. खोलेको लगभग कति दिन भयो, 3 दिन कि 4 दिन मात्रै हुँदैछ यो लकडाउन पछि भर्खर खोल्यो. अनि उर्लाबारीको राउन्ड बजी यो है. अनि त्यसपछि यो रोड भनेको चाहिँ इटेरा जाने रोड हो, उर्लाबारी इटेरा हाइवे हो है. अनि त्यसपछि यहाँबाट यो राउनगरदेखि उता चाहिँ मधुमला टाँडी के कता कता जान्छ त्यो थाहा छैन मलाई नि. अनि दुर्गापुरतिर भन्दा यता लास्ट चाहिँ धेरै पानी परिरहेको रहेछ के, धेरै ठुलो पानी परिरहेको रहेछ. अनि हामी चाहिँ यहाँ बाटो क्रस गर्न लागेको यो यता यो यता सिधै जाने चाहिँ यता जाने चाहिँ दमक काँक्रेभिट्टा जान्छ है. अनि यो यता चाहिँ इटहरी काठमाडौँ त्यही यो चाहिँ इस्ट वेस्ट हाइवे हाइवे हो है. अलिअलि चाहिँ लास्टै धेरै पानी भएर अब हामी एकैचोटि पछि भेट्छौँ है त. गाइज हामी चाहिँ है के भन्छ उर्लाबारी आएर यहाँ उभिएको अनि लगभग 1 घन्टा जति भइसक्यो है. पानीको दाना रोकिने कुरै गर्दैन, पानी कति परेको परेको क्या. कसैले इन्द्र भगवान्लाई फोन गर्दै नै हुन्थ्यो कि पुगिसकेका पानी. इन्द्र भगवान् भन्ने चाहिँ साह्रै रिसा जस्तो छ है गाइज. त्यही भएर लास्टै पानी ठुलो पानी परिरहेको थियो हेर्नु. सुगम त पुरै भिजिसक्यो क्या, त्यही भएर हामी यहाँ बसेको 1 घन्टा जति भइसक्यो. कस्तो लागिरहेको छ भन्थ्यो नि त, पानी भएर बिजोग भइसकिसक्यो. हाम्रो लास्टै बिजोग भइसकिसक्यो है. पानी रोकेपछि हामी जान्छौँ है. पानी रोकिन्जेलसम्ममा तपाईँहरूको काम भनेको नि लाइक सेयर सब्सक्राइब के गर्ने हो सबै त्यो टिपिहाल्ने है. अनि छेउको नोटिफिकेसन बेल पनि अन गरिदिने है. त्यही हो, अब हामी एकैचोटि पानी रोकेपछि भेट्छौँ है. त गाइज हामी चाहिँ है के भन्छ त्यहाँको काम सबै होलिचालको काम पनि सकेर अनि फर्किँदैछ. फर्किँदा लास्टै ठुलो पानी परेको त्यहाँ छाता ओढेर आउँदैछ होइन. ओए झन्डै ठोक्यो यार. कुकुर अचार हुन्छ होला हाम्रो उलाएर पुरा फोटो हालेर होइन. खै के भन्छु खै के नेपालको सबैभन्दा ए उलाडी भरिको त्यही सोची अरे क्या. पुरा उयो छ नि स्क्रिनमा उयो सरस्वती पूजा साई डाँडा गएको छ नि भरे नि हाम्रो फोटो आएको छ. त्यो फोटो आएको छ हाम्रो उलाडी फेसमा हेर्न ल. पक्क म त हाँसी मैले हाली गाई गरिदिएर अनि के भन्छु कि आऊ गरेको छ नि फर्स्ट टाइम.
परेको नि हो, आधी केजी पऱ्यो गाइजिनेजी लास्टको अफाडी चाहिँ यति जाने। तर अस्ति अस्तिको भिडियोमा बोलेको थिएन होइन, अब अब चाहिँ बोल्दैछ है। यिनीहरूको पनि दुइटाको युट्युब च्यानल छ है केटा हो। गाइज मेरो चाहिँ माइक यही हो है, हाम्रो लारीमा छु त म। हाम्रो अठ्यारीमा धेरै माछा पाइन्छ त्यही होला यहाँ सकिन्छ, किनकि बहिनीमै जान्छ यहाँ माछा पाल्छ, उता पनि जाँदै जाँदैन।